व्यथिति विरुद्धको निरन्तर खबरदारी कार्यक्रम समसामयिक हेरेर बसिराख्नु भएका सम्पूर्ण मित्रहरुमा स्वागत छ। म मदन राजवंशी। गौरीगंजको एउटा यस्तो सडक जुन निर्माण कार्य सम्पन्न हुन नपाउँदै खाल्टाखुल्टी पर्न र भत्किन थालिसकेको छ। मित्रहरु, हामी गौरीगंज अल्ताबारी सडकको कुराकानी गरिरहेका छौँ, जुन सडकको निर्माण सम्झौता समाप्त भइसकेको लामो समय गुज्रिसक्दा समेत अझै यो सडक अलपत्र परेको छ। बर्थडे, एनिभर्सरी, पास्नी लगायत उत्सव र पार्टीहरूमा चाहिने आकर्षक डिजाइनका स्वास्थ्यवर्धक केक अर्डर अनुसार तयार गरिन्छ। मनकामना बेकरी, प्रोप्राइटर ललित राजवंशी, मोबाइल 9813601005, गौरीगंज चो। झापाको गौरीगंज अल्ताबारी सडक कालो पत्रे गर्ने ठेक्का लागेको करिब 4 वर्ष भइसकेको छ। तर ठेक्का सम्झौता भएको लामो समय बितिसक्दा समेत यो सडक ठेकेदार कम्पनीको लापरवाहीका कारण अलपत्र परेको छ। सडक डिभिजन कार्यालय दमकको रेकर्ड अनुसार रु 10,63,93,000 रुपियाँमा 24 महिनाभित्र निर्माण कार्य सम्पन्न गरिसक्ने गरी मिति 2074 साल असार 29 गते ठेकेदार कम्पनी बामती भण्डार निर्माण सेवासँग सो सडकको ठेक्का सम्झौता भएको थियो। सम्झौता अनुसार ठेकेदार कम्पनी बामती भण्डार निर्माण सेवाले 2076 असार 30 गते सो सडकको निर्माण कार्य सम्पन्न गरिसक्नु पर्थ्यो। तर सो म्यादसम्म ठेकेदार कम्पनीले आधा पनि काम सम्पन्न गर्न सकेको थिएन। सो मितिसम्म काम सम्पन्न गर्न नसकेको ठेकेदार कम्पनीलाई थप 1 वर्षसम्म अर्थात् 2077 असार 30 गतेसम्म बाँकी काम सम्पन्न गर्ने गरी सम्झौता म्याद थप गरिएको थियो। तर सो दोस्रो पटकको म्याद सकिएको आज 14 महिना गुज्रिसक्दा समेत सो सडकको निर्माण कार्य अझै अलपत्र परेको छ। गौरीगंज अल्ताबारी सडक रिपोर्टिङको क्रममा अहिले हामी सडक डिभिजन कार्यालय दमकमा आइपुगेका छौँ र यहाँको कार्यालय प्रमुखसँग सो सडकको बारेमा कुरा गर्न गइरहेका छौँ। यो गौरीगंज अल्ताबारी सडक 2 वर्ष अगाडि नै सम्पन्न भइसक्नु पर्थ्यो, तर म्याद थप्दा समेत अहिलेसम्म यो सडक किन सम्पन्न हुन सकिरहेको छैन? यसको करिब करिब 80% गत सालसम्म काम सम्पन्न भएको र केही नाला र 1.5 किलोमिटर जतिको सेकेन्ड लेयर गर्न बाँकी छ। पिचको सेकेन्ड लेयर होइन, गत साल अब लकडाउनले पनि अलिकति डिस्टर्ब गर्यो। खास यो 77-230 म्याद छ ठेकाको। त्यसपछि चाहिँ कोरोनाको कारणले निर्माण व्यवसायले म्याथप गरिपाउँ भनेर मेरो विद्या छ, त्यसको अध्ययन गर्दैछु। यो अन्यलमै रहेछ यो सडक, अब कहिलेसम्म बन्ला त? होइन, बन्न त अब कस्तो भने, निर्माण व्यवसायीले चाहिँ अब थपिएको म्याद भनेको उसले चैत नसकेसम्म म्याद माग गरेका छ र त्यो म्यादमा चाहिँ सक्ने प्रतिबद्धतासहित उसले कार्ययोजना पेस गरेका छ। तर उहाँले योभन्दा पहिला पनि म्याद थप गर्नु पर्यो अनि काम सम्पन्न गर्छु भनेर भन्नुभएको रहेछ। म्याद पनि थपियो तर अझै त्यो काम सम्पन्न हुन सकेको छैन, अझै कहिलेसम्म? मैले त्यही भएर गत सालै ठेक्का किन अन्त्य नगर्ने भनेर पत्रिकामा पनि सूचना प्रकाशित गरिसकेको छु त्यो सडकको लागि। त्यो लगायत उहाँको त्यो निर्माण व्यवसायको 3-4 ठेक्का छ, अलिक पुरानो ठेक्का, काम समयमा सम्पन्न नभएका ठेक्का, त्यसको लागि कारवाही गर्ने भनेर मैले चाहिँ पत्रिकामा सूचना निकाले। त्यसको भोलिपल्टबाट लकडाउन सुरु भयो, त्यही भएर त्यति बेला त्यति इफेक्टिभ पनि भएन है। र यो साल चाहिँ अब काम पनि धेरै छैन, जम्मा 10-15% काम छ है। उहाँले चाहनुभयो भने 1-1.5 महिनामै सकिने काम छ। तपाईँले 10-15% मात्रै काम बाँकी छ भन्दै हुनुहुन्छ, तर त्यहाँ निर्माण सम्पन्न नहुँदै बाटो खाल्टाखुल्टी पर्ने अवस्थामा पुगिसकेको छ, यो अनुगमनको अवस्था के छ तपाईँहरूको त्यहाँ? होइन, हामीले अनुगमन गरेका छौँ, त्यहाँ 1.5 किलोमिटर चाहिँ एक लेयर मात्रै गरेको कारणले होइन, उहाँले लामो समयसम्म छोडिदिनु भयो एक लेयर मात्रै गरेर। दोस्रो लेयर नगरेको कारणले केही सेक्सनहरू चाहिँ त्यहाँ खाल्टाखुल्टी परेको छ, त्यो मर्मत गरेरै उहाँले सेकेन्ड लेयर गर्नुहुन्छ। पछिल्लो समय कहिले अनुगमन गर्नुभएको थियो त्यो बाटो? बर्खाभन्दा अगाडि चाहिँ म आफै पनि पुगेको थिएँ, म बोर्डरसम्मै पुगेर आएको त्यो बाटो। त्यो बोर्डरतिर सम्पन्न त भइसकेको हो नि बाटो? बोर्डरतिर चाहिँ सम्पन्न, तर त्यो सम्पन्न भइसकेको बाटोमा पनि खाल्टाखुल्टी पर्न थालेको अवस्था छ अहिले।
त्यस्तो छ भने हामी फेरि अनुगमन गरेर होइन त्यो त अब उसको ठेक्का रनिङै भएको कारणले चाहिँ निर्माण व्यवसायले पनि त्यसको मर्मत गर्छ त्यो त हामी अनुगमन गरेर होइन ठेक्का फाइनल गर्नुभन्दा अगाडि त अझै ठेक्का फाइनल गरिसकेको एक वर्षसम्म नि ठेक्कादारको लाइबिलिटी हो होइन त्यो हिसाबले चाहिँ निर्माण व्यवसायको जिम्मेवारीमा पर्छ होइन त्यसमा चाहिँ हामी अनुगमन गरेरै फाइनल गर्छौँ त्यसमा समस्या हुँदैन मर्मत नभइकन होइन अथवा क्वालिटी नभइकन चाहिँ हामी सडक हस्तान्तरण गरेर फाइनल गर्ने अवस्थामा चाहिँ जान्दैनौँ। सडक डिभिजन कार्यालय दमकको रेकर्ड अनुसार अल्ताबारीदेखि हुक्कागाछी चोकसम्म सो सडक कालो पत्रे गर्ने काम सम्पन्न भइसकेको छ भने हुक्कागाछी चोकदेखि गौरीगञ्ज चोकसम्म एक तहको कालो पत्रे अर्थात् प्राइम कोट गर्ने काम सम्पन्न भइसकेको छ। तर अल्ताबारीदेखि हुक्कागाछी चोकसम्म सम्पन्न भइसकेको कालो पत्रे सडक सरकारलाई हस्तान्तरण गर्नु अगावै ठाउँ ठाउँमा खाल्टाखुल्टी पर्न थालेको छ भने सडकको कालो पत्रे गुणस्तरीय नहुनाले सडकमाथि झारपात समेत उम्रिन थालिसकेको छ। ठाउँ ठाउँमा कालो पत्रे चिरा पर्न थालेको छ भने कलबटहरू समेत भत्किएर झर्न थालेका छन्। सो सडकको सम्पन्न भइसकेको कालो पत्रे गुणस्तरीय नरहेको कुरा वडा नम्बर चारका वडा सदस्य रामबहादुर राजवंशीको बुझाइ छ। गौरीगञ्ज अल्ताबारी सडकको अवस्था कस्तो छ अहिले? अहिले सर यो गौरीगञ्ज अल्ताबारी सडक खण्डको अवस्था स्यादै हुन त बाटो पिच भइसकेको छ ठेकादारको भनाइअनुसार, तर यो अहिले पनि धेरै ठाउँमा बिग्रेको छ। कुनै कुनै ठाउँमा खाल्डै परेको छ, कुनै ठाउँमा जङ्गलै आएको छ। अनि खासै यो पिच चाहिँ भरपर्दो छैन, मलाई लाग्छ यो गुणस्तरहीन पिच बनायो यो ठेकेदारले। नालाहरूको अवस्था कस्तो छ? नाला चाहिँ अहिलेसम्म तपाईँको अधुरै नै छ सर। अब तपाईँको 329 मिटरमा नाला बनाउनु पर्ने ठेकेदारको इस्टिमेट अनुसार अहिलेसम्म तपाईँको 1 किलोमिटर 1.5 किलोमिटर पनि सम्पन्न भएको छैन, त्यो पनि लथालङ्ग अवस्थामा छ अहिले। बनेको नाला कस्तो चित्त बुझ्दो छ? छैन नि, तपाईँको नाला भनेपछि नाला यी त होइन, नाला त कम्तीमा तपाईँको 1.5-2 फिट हुनु पऱ्यो, 1 मिटरसम्म हुनु पऱ्यो। त्यो एउटा पानी बग्ने सानो घरको नाली बनाएको छ, त्यो तपाईँको दीर्घकालीन पनि होइन र तपाईँको गाउँघरकै माटोले गर्दाले त्यो पुग्छ, त्यो तपाईँको कामै नलाग्ने नाला हो। गौरीगञ्ज चोकदेखि हुक्कागाछी चोकसम्म ओछ्याइएको प्राइम कोट पनि अहिले उक्किसकेको छ भने सडकभरि बिचबिचमा खाल्टो पर्न थालिसकेको छ। सडकका किनारामा कामै नलाग्ने गरी बनाइएका नालाहरू पनि आधाभन्दा बढी माटो र फोहोरले पुरिसकेको छ। गौरीगञ्ज अल्ताबारी सडकमै गौरीगञ्ज गाउँपालिकाको स्थानीय सरकारको सिंहदरबार अर्थात् केन्द्रीय कार्यालय छ भने यही सडकमा वडा नम्बर 4 को समेत कार्यालय रहेको छ। स्थानीय सरकार सञ्चालनको 2-2 वटा कार्यालय रहेको यो मुख्य सडक नै यस्तो अलपत्री अवस्थामा रहँदा यो सडकले गौरीगञ्जको स्थानीय सरकारलाई समेत गिज्याइरहेको छ। गौरीगञ्ज अल्ताबारी सडक सायद सम्भवतः तपाईँहरू निर्वाचित भएर आइसकेको वर्षदेखि सुरु भएको परियोजना हो। यो परियोजनाको 2 पटक म्याद सकेर पनि म्याद थपिएको अवस्था छ। अहिलेसम्म यो बाटो सम्पन्न भएको अवस्था देखिँदैन। गौरीगञ्ज गाउँपालिकाको कार्यालय अगाडिको मुख्य सडक हो यो, निर्माण सम्पन्न नहुँदै खाल्टाखुल्टी पर्न थालेको छ। यस सम्बन्धमा गाउँपालिकाले यसको निर्माण सम्पन्नताको लागि के कतिको पहल गरेको छ? जस्तै तपाईँ यो गौरीगञ्ज गाउँपालिकाको गौरीगञ्ज चोकदेखि अल्ताबारी जाने बाटो मात्रै नभएको, यो मिलन चोकदेखि फतेपुर जाने बाटो यही निर्माणाधीन अवस्थामा, र तपाईँले भन्नुभयो हाम्रो कार्यकाल देखि भन्नुभयो हाम्रो कार्यकालभन्दा 1-1.5 वर्ष अगाडिदेखि यो योजना सञ्चालन भएको नै हो। त्यस्तै लेहरा पुल क्याम्पस अगाडिको लेहरा पुलको पनि त्यही योजना परियोजनासित चाहिँ जोडिन्छ जस्तो लाग्छ मलाई, किनभने त्यसको निर्माण व्यवसाय एकजना भएको कारणले गर्दाखेरि, त्यो निर्माण व्यवसायले लिएको कारणले गर्दाखेरि हामीले चिनेको जानेको कुराले यस विषयमा म यो वर्ष यो आर्थिक वर्ष त म गएको छुइनँ, योभन्दा विगत आर्थिक वर्षमा यो काम सम्पन्न गर्नलाई हामीले चाहिँ सडक डिभिजन कार्यालय हामीले अनुरोध गरेका कुरा हुन्, यो चाहिँ के भन्छ कोर्ने
योजना पनि भयो र ठेकेदारले राम्रोसँग काम नगरेको अवस्था पनि रह्यो। त्यो ठेकेदारलाई पनि हामीले चाहिँ बारम्बार सम्पर्क गर्नु खोज्दा पनि ठेकेदारको सम्पर्क नहुने अवस्था र त मैले डीलाई फोन गर्दा पनि मैले एकचोटि फोन गरेर पनि सोधेको थिएँ यो विषय के भइरहेछ भने अब निर्माण व्यवसायहरू चाहिँ हाम्रो सम्पर्कमै आउँदैन, हामीलाई चाहिँ पुरा गाह्रो भयो भन्ने कुराहरू गर्नुभएको छ। म फेरि लगत्तै यो एक दुई दिनभित्र नै यस विषयमा चाहिँ सडक डिभिजन कार्यालय गएर चाहिँ यस विषयको पूर्ण रूपले जानकारी गराइसकेपछि तपाईँलाई यथार्थपूर्वक कुराहरू चाहिँ म त्यसबाट तपाईँलाई सुन्ने गर्छु भन्ने लाग्छ। ठेकेदार कम्पनीले भने सम्पन्न भइसकेको सडकको बिग्रिएको संरचनाहरू मर्मत गरिने तथा अबको एक महिनाभित्र सो सडक सम्पन्न गरिसक्ने कुरा बताएका छन्। सम्पन्न भइसकेको यो अल्ताबारीदेखि उकागाछी चोकसम्म त सम्पन्न भइसकेको हो, सायद यो 5.5 किलोमिटर सम्पन्न भइसकेको सडक पनि सर अब तपाईँको भत्किन थालेको रहेछ, खाल्डो पर्न थालिसकेको रहेछ, झार उम्रिन थालिसकेको रहेछ, सर के गर्नुहुन्छ यो अब? होइन सर, यो त हजुरको खाल्टोको त त्यसलाई मरमत गरिहाल्छ, त्यो डिबिएसटी पिच हो सर, होइन हजुर, त्यो आसफाल्ट पिच होइन, डिबिएसटी भनेको आयु भनेकै 2 वर्ष हुन्छ, 1 वर्ष 2 वर्ष हुन्छ सर, होइन तर त्यो के छ भने त्यसलाई त हामी मेन्टेनेन्स गर्छौँ सर। अब सडक सर अब कहिलेसम्म गरिसक्नु हुन्छ त यो त यो म सरलाई तपाईँलाई के ढुक्क ल्याएँ भने होइन म्याथ थप आयो, अब हाम्रो भुक्तानी प्रक्रिया अगाडि बढ्छ, म अब महिना दिनभित्रमा यो काम पुरै सकिदिन्छु हजुर। गत वर्ष पनि तपाईँले यसै भन्नुहुन्थ्यो म यो दसैँ अगाडि सर, अनि म्याथ थप आएन नि हजुर, म्याथै थप्न आएपछि म के गर्ने भन्नु न सर। तपाईँले प्राइम कोड गर्दा पनि त तपाईँको म्याथ सकिसकेको थियो नि त गत वर्ष। हो त्यही त सर, म्याथ के अरे म्याथ सकेको थियो, घरबाट लगानी लगाएर काम गऱ्यौँ अनि भन्यो असारमा म्याथ दिन्छ भनेर सरकारले निर्णय गर्यो, हजुर हजुर, लगानी लगाएर काम गरेँ सर, उधारोमा काम गरेँ, अब हजुरको के हो भने पेमेन्टको असारमा ऊ नै भएन। अब एक महिनामा काम सक्छु भन्नुहुन्छ, कहिले मङ्सिरसम्ममा सक्नुहुन्छ काम? मङ्सिरसम्ममा सक्छु सर हजुरले। स्थानीय सरकारको गठनपछि गौरीगञ्जमा सबैभन्दा बढी बजेट यी सडकहरूमै खन्याइएको छ, तर गौरीगञ्जमा सबैभन्दा बढी व्यथिति पनि यही सडकहरूमै देखिएको छ। गौरीगञ्ज अल्ताबारी सडक समयमै सम्पन्न होस् यही कामनाका साथ म कार्यक्रम प्रस्तोता मदन राजवंशी बिदा हुन चाहन्छु। नमस्ते।